एकदम दुःख बिरामी थिएँ 13 वर्ष कष्ट पाएर अनि अहिले यहाँ आएपछि मलाई एकदम सुख शान्ति पूर्ण छ सन्तुष्ट छ मलाई जन्म खोटाङ अहिले हाल धरान 5 खैरिनीमा बसोबास मेरो चाहिँ श्रीमती बिमारी भएको हुँदाखेरि यहाँ ल्याउँदाखेरि राम्रो भयो जाति भयो त्यसकारण विश्वास लागेको छ मलाई चाहिँ गाउँ खोटाङ हो हजुर म धरान बसोबास भएको पोट बिमारी भएको थिएँ हजुर अनि यहीँ आएर म ठिक भएको हो भगवान् शिवको चाहिँ एकदम अब चाहिँ यो चाहिँ काठमाडौँको पशुपतिको नमिलेन म मरे पनि सयौँ वर्ष चल्ने मन्दिर हो धाई तीर्थ हो यसको अब समाजको चाहिँ बलबहादुर घिमिरे मै हुँ यो मन्दिरको यो सर्वदानी मन्दिर हो सारा संसारले आयो भने अब चाहिँ कस्टमर दुःख दायित्व भोगभुक्त आफ्नो अशान्ति भएको शान्ति हुने उपचार अब भगवान् शिवले यहीँ रोचाउनु भयो भित्र शिला पत्थर छ आफसे प्रकट भएको
अब जे भए पनि मैले अब चाहिँ गरे भगवानको लागि हो आज अब चाहिँ मन्दिर पनि त भनेको जस्तो बनाउन सकेको छैन यस्तै छ एउटा स्थापना गरिएको छ अब भनेको चाहिँ अब के भनेदेखि काठमाडौँ पशुपतिको शाखा नम्बर एक भनेर चाहिँ उहाँले चाहिँ अब चाहिँ भनेकै छ एक एक त अब चाहिँ उता चाहिँ ताप्लेजुङको पाथीबारको सरस्वती माता महाकाली महालक्ष्मी दुई अहिले अब चाहिँ मन्दिर एउटै छ बेला बेला अब चाहिँ एकै ठाउँ पूजा गरिरहेछ र अब कस्ता कस्तासम्म भनेदेखि बौलाएर हिँडेका पनि धतु लाएर हिँडेका पनि यहाँ त्यति त्यस्ता त्यस्तालाई पनि शान्ति गरियो रात दिन पोलेर धर्दै रोएर हिँडेकालाई पनि शान्ति गरियो मैले पनि देखेँ धेरै धेरै ठाउँमा अस्पतालमा धेरै ठाउँमा देखेँ 100% 5% त अब चाहिँ कोही हातखुट्टा काटेका कोही हातखुट्टा भाँचेका कोही अब चाहिँ यस्तै अब चाहिँ ग्यासी स्यास्टी भएका यस्ता चाहिँ अब चाहिँ त्यो त धामीले फुक्ने त होइन हात गोडा पोलेर ल्याउने सोला खाने कटर खाने ढाड खाने कम्मर खाने यस्ता यस्ता त लगनी देखेँ अनि अब यो त किन नाना मूर्खलाई अब यो चाहिँ अब यहाँ प्रसाद दिउँ प्रसाद नदिकन मान्छेले थाहा पाउँदैन थाहा पाउँदा चाहिँ आओस् आउन् भक्तजनहरू कस्टमरहरू आउन् सुख दुःख लिएर चाहिँ अब दुःख छोडेर सुख लिएर जाउन् भन्ने मेरो एउटा चाहिँ प्रतिबद्धताले मैले चाहिँ यो खर्च गरिरहेको छु निरन्तरण गरिरहेको छु तर अहिले अब चाहिँ भगवान् शिवले भन्नुभयो अस्ति पनि अब चाहिँ परमात्माले भन्नुभयो के भन्नुभयो भनेदेखि अब चाहिँ ठिकै छ 3 वर्ष बिना त अब चाहिँ यो चाहिँ ढोका खोल्न गाह्रो छ भनेर चाहिँ भन्नुभयो आज यो अब चाहिँ माघ 14 गतेको अब त्यस्तै जोग बाँध पनि त्यस्तै हुँदैन कहिले भाद्र परिरहेको हुँदो रहेछ मैले पनि त्यस्तै त्यस्तामा चाहिँ काम गर्दो रहेछु र चाहिँ अनि अहिले चाहिँ ठिक यो चाहिँ 14 गते माघ 14 गतेको चाहिँ 78 साल माघ 14 गतेको चाहिँ आज चाहिँ एकदम हेरेर सबै अब चाहिँ सायद लगन जुराएर चाहिँ अब चाहिँ यो मैले प्रसार दिँदैछु हिँड्दै डुल्दा कहाँ आउनुभएको छ हाम्रो मेरो नाम बलबहादुर घिमिरे हुँ हो यो शिव पशुपति महादेव मन्दिरमा दुःख कष्ट भुक्त हातबाट खाका सोला हान्ने कटकट खाने ढाड कम्मर खाने अमरको लागे जस्तो हुने र अनि यो बौलाउने धतु लाउने यिनीहरू चाहिँ अब चाहिँ शान्ति 9 ग्रह पनि आएपछि आफ्नोलाई चाहिँ अब चाहिँ शुभ शान्ति नै हुन्छ आफ्नो ग्रह चाहिँ अब चाहिँ भगवान्सँग चाहिँ अब यहाँ आएर ल भगवान् अब चाहिँ भनेर चाहिँ अलिकति भएन कसरी माने यसरी आफूले आँखबाट भित्रबाट चाहिँ नबोलिकन यसरी गरेर चाहिँ आफूले त्यो गर्ने अनि चाहिँ अब चाहिँ अब नाना मूर्खले मानव तपाईँ मानवताले आएर यो गरिदिनु यो श्री पशुपति महादेव मन्दिर हो सरस्वती महारानीको सरस्वती महारानीको ताप्लेजुङको पाथीबारको चाहिँ नम्बरमै अब चाहिँ अहिलेसम्म छ यहाँ आएर चाहिँ अब नराम्रो कुरो नशब्द चाहिँ नबोलिदिनु होला आउने मानव मूर्खले भक्तजनले र चाहिँ सत्य त सत्य तथ्य नै छ एक सत्य तथ्य छ आगोमा आगो छ यत्रो अब चाहिँ यत्रो अब सम्पत्ति पैसा छ चिमको बार छ यहाँ केही छैन यहाँ चोर चकरहरू चाहिँ अब चाहिँ कसैले पनि अब चाहिँ हस्त गर्न सक्ने होला छैन यो गेट काट्न सक्दैन त्यस्तो अपराध चिताएर चाहिँ आउने मान्छेले र सत्य तथ्य
नै अब चाहिँ छ र यही भन्दै म पनि यहाँ बिदा चाहन्छु।